आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति विषयवस्तुमा चिरफार गर्दैछौँ। तपाईहरु सबैलाई थाहा छ, सरकारले नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधवकुमार नेपाल समूहका नेत्री रामकुमारी झाँक्रीलाई गिरफ्तार गर्यो। राज्य विरुद्ध कसुर गरेको आरोपमा किन गिरफ्तार गर्यो त? आजको कार्यक्रममा हामी यस बारेमा गहिरो समीक्षा गर्दैछौँ। हाम्रो देशमा के बोल्न नपाउने, हामीले ल्याएको लोकतन्त्रमा कसैले पनि कसैको छ नि आलोचना गर्न नपाउने, राष्ट्रपतिको प्रधानमन्त्रीको आलोचना गरेकै भरमा कसैलाई थुन्न पाइन्छ, गिरफ्तार गर्न पाइन्छ? कहाँ छ लोकतन्त्र? लोकतन्त्र विधिको शासन त सबैले बोल्न पाउनुपर्छ। रामकुमारी झाँक्रीलाई गिरफ्तार गरेर सरकारले गलत कदम चाल्यो। यसको चौतर्फी विरोध भएको छ। आज दिनभरि नै जताततै विरोध भयो। सरकारले दिउँसो 1 बजे गिरफ्तार गर्यो, तर 5 घण्टा पनि सरकार टिक्न सकेन। बाध्य भएर सरकारले रिहा गरेको छ रामकुमारी झाँक्रीलाई। त्यसैले आजको कार्यक्रममा हामी यस बारेमा गहिरो समीक्षा गर्दैछौँ। हाम्रो देशमा संसद विघटन गरिसकेपछि, प्रधानमन्त्रीले निर्वाचनको मिति घोषणा गरिसकेपछि संसद पुनर्स्थापनाको लागि यतिखेर सर्वोच्चमा बहस जारी छ। तर पनि विभिन्न किसिमका पछिल्लो समय राजनीतिक घटनाक्रम अगाडि बढिरहेको छ। सडकमा प्रधानमन्त्रीको विरोध भएको छ, प्रधानमन्त्रीको कदमको चौतर्फी आलोचना भएको छ। र रामकुमारी झाँक्रीले त स्पष्ट रूपमा भन्नुभएको थियो, जनता जान्न चाहन्छन् कार्यक्रममा आएर। राष्ट्रपति विद्यादेवी भण्डारीले अब राजीनामा दिएर चुनाव लडे हुन्छ, उहाँले बालकोटमा गएर बस्से हुन्छ भनेर भन्नुभएको थियो। सही बोल्नु भएको हो कि होइन, अथवा त्यो गलत थियो कि सही थियो भन्ने कुरा त जनताले छुट्याउने हो। सरकारले गिरफ्तार गर्न मिल्दैन। त्यसैले आज जसरी गिरफ्तार गर्यो रामकुमारी झाँक्रीलाई, यो गलत कदम भयो। सबै पोलिटिकल पार्टीका शीर्ष नेताहरूले र विभिन्न तर तबकाका व्यक्तित्वहरूले यो कदमको आलोचना गरे। प्रतिगमनकारी सरकार भनेर धेरैले भने, निरङ्कुशता लाद्न सरकारले खोज्यो भनेर धेरैको प्रतिक्रिया आयो। र सबै पोलिटिकल पार्टीको दबावपछि सरकार बाध्य भएर पछि हट्यो। र रामकुमारी झाँक्रीले रिहा भइसकेपछि भन्नुभएको छ, अब प्रतिगमन धेरै दिन टिक्दैन, सरकारले घुँडा टेक्यो भनेर उहाँले पनि प्रतिक्रिया दिनुभएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ। हामी लोकतन्त्र, विधिको शासन र कानुन राज्यको पक्षमा छौँ। र पछिल्लो समय हाम्रो देशमा संविधान संशोधन गर्न पर्यो भनेर धेरैले भनेका छन्। प्रधानमन्त्री संसद विघटन गरिसकेपछि यो अवस्थामा सरकारले साँच्चीकै गिरफ्तार किन गरे रामकुमारी झाँक्रीलाई? स्पष्ट रूपमा जवाफ दिनुपर्छ। यसबारे पनि आज हामी गहिरो समीक्षा गर्दैछौँ। हाम्रो देशमा के बोल्न नपाउने? हामीले ल्याएको लोकतन्त्रमा हामीले चाहिँ प्रेस स्वतन्त्रताको लागि लडेको अथवा अभिव्यक्ति स्वतन्त्रको लागि लडेको, अनि कसैले पनि बोलेकै भरमा जेलमा कोच्न पर्ने, गिरफ्तार गर्नुपर्ने? यसबारे पनि आजको कार्यक्रममा हामी सरकारको यो गलत कदमको हामी आज बहस गर्दैछौँ, विशेष रूपमा बहस गर्दैछौँ जनता जान्न चाहन्छन् कार्यक्रममा। र आज हामी 4वटा कम्युनिस्ट पार्टी एक भएका छन्। आज सहकार्य र एकताको लागि उनीहरूले अब मोर्चाबन्दी बनाएर अगाडि बढ्ने निष्कर्ष निकालेका छन्। मोहन बैरे जस्तो र परिपक्व नेताले नेतृत्व विप्लवसँग कसरी सहकार्य गर्नुभयो? आजको दिनमा साँच्चीकै नेतृत्व चन्दसँग सहकार्य किन र केका लागि? उहाँहरूलाई राज्यले आतङ्ककारी घोषणा गरेको छ, तर 4वटा कम्युनिस्ट पार्टी बीचमा आज एकता भएको छ सहकार्यको लागि। कति सम्भव छ? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र तपाईँहरू सबैलाई थाहा छ, यतिखेर सर्वोच्च अदालतमा बहस जारी छ। संवैधानिक इजलासमा आज सभामुखको पक्षबाट वकिलहरूले संसद पुनर्स्थापनाको प्रस्ताव अगाडि सारेका छन्। उनीहरूले भनेका छन् संसद पुनर्स्थापनाको विकल्प छैन भनेर। अदालतमा अब बहस जारी भइरहँदाखेरि काङ्ग्रेस सभापति शेरबहादुर देउवाको एउटा प्रतिक्रिया आएको छ र उहाँले भन्नुभएको छ, अदालतलाई दबाब दिनु हुँदैन र अदालतमा विचाराधीन मुद्दामा कसैले पनि दबाब नदिन उहाँले आग्रह गर्नुभएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। र कङ्ग्रेसमा 2 मत छ। कङ्ग्रेसमा कित्ताकाट भएको छ। कङ्ग्रेसमा यतिखेर जनमत विभाजित छ। पार्टी सभापति शेरबहादुर देउवा यतिखेर चुनावको पक्षमा हुनुहुन्छ र आज उहाँले त भन्नुभएको छ, चुनाव होस् अथवा संसद पुनर्स्थापना होस्, दुवै एजेन्डालाई काङ्ग्रेसले स्वीकार्छ भनेर पनि उहाँले प्रतिक्रिया दिनुभएको छ। रामचन्द्र पौडेल यतिखेर आन्दोलनको पक्षमा हुनुहुन्छ। आन्दोलनमा उहाँले जानुपर्छ र आन्दोलनको नेतृत्व उहाँले लिन पनि तयार हुनुपर्छ भनेर भनिरहँदाखेरि कङ्ग्रेस अहिले आन्दोलनमा जान सक्छ त?
यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा एउटा सहकार्य साँच्चीकै निर्वाचनको लागि भएको हो त? आज हामी यसबारे पनि विशेष खुलासा गर्दैछौँ भने सुदूरपश्चिमतिर सबैको ध्यान गएको छ। भागीरथी भट्टको आज बलात्कारपछि हत्या भएको 8 दिन पुग्यो। अपराधीलाई पक्राउन सरकारले सकेको छैन। अपराधी कहाँ छ? नेपाल प्रहरीले साँच्चीकै तत्काल अपराधीलाई खोज्नुपर्छ र पक्राउनु पर्छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। अहिलेको अवस्थाको कुरा गर्दाखेरि किन यस्तो भइरहेको छ? बलात्कारीहरूलाई किन कारबाही गर्न सकिँदैन? किन जेलमा राख्न सकिँदैन? संविधान संशोधन गरेर भए पनि हाम्रो देशमा मृत्युदण्डको व्यवस्था गर्नुपर्छ भनेर त्यो सम्भव छ? यसबारे पनि आजको कार्यक्रममा हामी विशेष खुलासा गर्दैछौँ। म केही समयको विश्रामपछि आउनेछु। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। आज देशका 4वटा कम्युनिस्ट पार्टी मिलेर रणनैतिक संयुक्त मोर्चा गठन गरेका छन्। यो मोर्चा किन र केका लागि? नेतृत्व चन्द विप्लवसँग किन सहकार्य गर्न उहाँहरू तयार हुनुभयो त? साँच्चीकै विप्लव वार्तामा आउनुहुन्छ त? हाम्रो बिचमा यसबारेमा कुराकानी गर्नको लागि मोर्चाका प्रभावशाली नेता आहुतिजी हुनुहुन्छ। आहुतिजी, तपाईँलाई म जनता जान्न चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। अब वर्तमान सरकारले रामकुमारी झाँक्रीलाई गिरफ्तार गर्यो र अहिले रिहा गरिसकेको छ। तपाईँ कसरी लिनुहुन्छ यो घटनालाई? होइन, यो सरकारको कामको कुनै भाँति छ र? छैन नि। जे पनि गर्छ त्यसले त। आफै सिङ्गो व्यवस्थामा राजनैतिक रूपमा प्रतिगमनसम्म जान चाहने त्यस प्रकारको सरकारले अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ जे पाए उही अर्थमा प्रयोग गर्ने, राज्य विरुद्धको अपराध समेत भनिदिया रहेछ कि त्यो। राज्य विरुद्धको अपराध गरेको कारणले गर्दा त्यो अभियोग लगाएर उहाँलाई गिरफ्तार गर्यो। त्यस कारण त्यो वाहियात काम हो। त्यो सरकारले गिरफ्तार गर्न सक्ने आधार र कारण थिएन आज रामकुमारी झाँक्रीलाई? राज्य विरुद्धको अपराध के थियो त नि? राष्ट्रपति विरुद्ध उहाँले बोल्नु पर्यो त। राष्ट्रपतिको बारेमा उहाँले प्रयोग गरेका शब्दहरूबारे छलफल हुन सक्छन्, बहस हुन सक्छन्। उहाँले त्यसमा दिएका अभिव्यक्तिबारे त्यसलाई अझ आलोचनात्मक रूपमा हेर्न पनि सकिन्छ। तर त्यो राज्य विरुद्धको अपराधको मुद्दा लगाउने विषय त होइन नि। त्यो त मिल्दैन नि कतैबाट पनि। किन राज्य यसरी चाहिँ गयो? के कारणले गयो? तपाईँलाई के लाग्छ? राज्य कहाँ चुकिरहेको छ? कहाँ कमजोर भइरहेको छ? राज्य सञ्चालकहरू विशेष त ओली प्रवृत्तिलाई त राम्रोसँग थाहा छ नि। हामीले त अपराध गर्दैछौँ, अपराध गरेका छौँ। यो प्रतिगमन लगायतका चिजहरूमा त हामीले त अपराध गरेका छौँ भन्ने कुरो उनीहरूलाई थाहा छ। त्यस कारण आन्तरिक रूपमा उनीहरू अत्यन्तै डराएका छन्। कुनै पनि स्वर, कुनै पनि सानोभन्दा सानो स्वर पनि आफू विरुद्ध आउँदाखेरि त्यसलाई चाहिँ झेल्नलाई गाह्रो हुने मनोविज्ञानमा उनीहरू पुगेका छन्। त्यसकारण त्यसैको परिणाम हो जस्तो लाग्छ। रामकुमारीजीलाई सरकारले गिरफ्तार गर्यो तर 5.5 घण्टाभन्दा लामो समय हिरासतमा राख्न सकेन। बाध्य भएर सरकार पछि हट्यो। केपी शर्मा ओलीको यो कदमलाई लिएर चौतर्फी विरोध भयो। तपाईँहरूले पनि विरोध गर्नुभयो, सबैले विरोध गरेका छन्। मलाई के बताउनुहोस् भन्दाखेरि अब यो सरकारले गिरफ्तार गर्दै जाने हो भने अब देशको राजनीति कता जान्छ? यो त दुईटा पक्ष छ। हेर्नुहोस्, एउटा पक्ष रामकुमारी झाँक्रीजी व्यक्तिगत रूपमा उहाँ जे भए पनि उहाँ पनि यो संसदीय व्यवस्थाभित्रकै एउटा खेलाडी हो, होइन? केपी ओलीहरू अथवा त्यो प्रवृत्ति पनि यो संसदीय व्यवस्थाभित्रकै खेलाडीहरू हुन्। त्यसकारण उहाँहरूको एक प्रकारले यो आन्तरिक झगडा पनि हो, व्यवस्थाभित्रकै आन्तरिक झगडा पनि हो एउटा। अर्को चाहिँ अहिले राजनीतिक स्वतन्त्रता लगायतका चिजहरूलाई बिस्तारै चिरहरण गर्दै जाने, बिस्तारै कमजोर पार्दै जाने जो अभियान चाहिँ केपी ओली सरकारले चलाएको छ त्यसको एउटा अङ्ग पनि हो यो। त्यस अर्थमा यसको विरोध गरिनुपर्छ। त्यस अर्थमा यो गलत हो। अब तपाईँहरूले संयुक्त मोर्चा गठन गर्नुभयो, रणनीतिक संयुक्त मोर्चा 4वटा कम्युनिस्ट पार्टी मिलेर। आजको आवश्यकता हो र? हो, एकदम हो। कसरी आवश्यकता हो? जस्टिफाई गर्नुहोस्। किन र केका लागि? ठिक छ, म भन्दैछु। पहिलो कुरा चाहिँ आज राजनैतिक रूपमा प्रतिगमनको सङ्कट जो देखा पर्यो त्यो किन देखा पर्यो त्यसको बारेमा छलफल गर्नु पर्यो। धेरै मानिसहरू, प्रचण्डजीहरूले अथवा चाहिँ अरू केही पार्टीका साथीहरूले चाहिँ पुस 5 देखि प्रतिगमन आयो भनेर जे भनिराखेका छन्। पुस 5 मा त प्रतिगमन, राजनैतिक प्रतिगमन प्रकट भएको, त्यसको वास्तविक वस्तुगत आधार जग त धेरै पहिले जानुपर्ने हुन्छ नि। कहिले जानुपर्ने हुन्छ त भने नेपाली समाजमा 70-80 वर्ष लामो लडाइँ, विभिन्न प्रकारको लडाइँ, होइन? 12 वर्ष किसान आन्दोलनदेखि 9-10 सालको किसान आन्दोलनदेखि भीमदत्त पन्तको आन्दोलनदेखि लिएर जनयुद्ध, झापा विद्रोह, 62-63 को आन्दोलन, महिला, दलित, जनजाति, होइन, आदिवासी सबैको सङ्घर्षहरूको सम्पूर्ण अग्रगामी चाहना कहाँ व्यक्त भएको थियो भन्नुहोस् त? हामी सबैलाई थाहा छ कि पहिलो संविधान सभामा व्यक्त भएको थियो। त्यसकारण नेपालको परिवर्तनको आकाङ्क्षाहरूको टाकुरा कहाँ हो भनेर हेऱ्यो भने पहिलो संविधान सभा
सम्म पुग्दाखेरि हामी आकाङ्क्षाहरू सबै व्यक्त भएका थिए, सबै उत्पीडितहरूका वर्ग र समुदायहरूको। त्यहाँसम्म त्यो अग्रगमनको यात्रा र सपना थियो। जब दोस्रो संविधान सभाबाट त्यो आकाङ्क्षाहरूलाई पुरा गर्नुको सट्टा त्यसलाई चुड्ने, त्यसलाई निमोट्ने, त्यसलाई बदल्ने र बर्बाद पार्ने यात्रा सुरु भयो। प्रतिगमन त त्यहाँबाट सुरु भएको हो नि। तपाईहरू केपी शर्मा ओलीको कदमलाई प्रतिगामी भन्ने आधार के क्या? ठ्याक्कै बताउनुहोस् न मलाई, 1 2 3। पहिलो कुरा म तपाईँले व्याख्या गरेको कुरामा जान चाहन्छु कि प्रचण्डजीहरूले गरेको, जसपाले गरेको, नेपाली काङ्ग्रेसको एउटा पक्षले गरेको आन्दोलन त्यो वास्तवमा पुरा आन्दोलन होइन। किन होइन त भने उहाँहरूले के भन्नुभएको छ त भने अदालतको निर्णय हामी मान्छौँ भन्नुभएको छ। अदालत भने त कानुनी कुरा हो नि। अदालतको निर्णय मान्छौँ भनिसकेपछि त्यो राजनीतिक आन्दोलन भएन क्या, त्यो कुरा बुझ्नु भएन। तर उहाँहरू सडकमा हुनुहुन्छ, यसलाई राजनीतिक आन्दोलन भन्नु सडकमा जो हुने बित्तिकै आन्दोलन हुन्छ त? हुँदैन नि। सडकमा त जो पनि हुनसक्छ नि। संविधानको रक्षाको लागि, सिस्टमलाई बचाउनको लागि आन्दोलन भन्नुभएको छ प्रचण्ड। संविधानले अदालतले अर्कै निर्णय गरिदियो भने उहाँहरू त मान्ने हो नि त फेरि। अनि त कसरी बताउने आन्दोलन? आन्दोलन त राजनीतिद्वारा हल गर्ने कुरा हो नि होइन। त्यसकारण उहाँहरूको आन्दोलन पुरै आन्दोलन बनेको छैन। त्यसकारण उहाँहरूले नाम पनि शक्ति प्रदर्शन दिनुभएको छ कि आन्दोलन होइन। तर संयुक्त जनआन्दोलन जानुपर्छ भनेर बहस त जारी छ नि। बहस जारी छ, तर गएको छैन नि त, गएको छैन नि त। त्यो मुख्य कुरा त्यो हो। राजनीतिक आन्दोलन उहाँहरूको भएको छैन। राजनीतिबाट नै फैसला गर्छौँ भनेर उहाँहरूले सङ्कल्प गर्नुभयो भने त्यो कस्तो प्रकारको आन्दोलन बेग्लै कुरा हो, तर राजनीतिक आन्दोलन चाहिँ त्यसपछि हुन्छ। एक। दोस्रो, अहिले तपाईँले भन्नुभयो केपी ओलीको कदमलाई चाहिँ प्रतिगमन नै कसरी भन्या त भने हामीले त भनिराखेका छौँ कि प्रतिगमनलाई त्योभन्दा परबाट हेर्नु सुरु गर्नुपर्छ। यो त प्रकट भएको मात्रै हो राजनीतिमा। यो प्रतिगमन फेरि किन हो त भन्ने कुरो सरल छ नि। सरल छ। नेपालको इतिहासमा संसद विघटनको मुद्दाले नेपालका राजनीतिक पार्टीहरू हाट बजार जस्तो बिग्ने प्रकरण जो निरन्तर चल्दै आयो, त्यसबाट बचाउनका निम्ति भनेर त्यो संविधानमा त प्रधानमन्त्रीले मात्रै यस्तो अवस्थामा, आफू बहुमत भएको अवस्थामा विघटन गर्न नसक्ने, गर्न पाउने बुदा नै नराख्या हो नि त। त्यस कारणले किन विगतमा त पार्टीहरू त हाट बजार जसरी बिकेका हुन्, त्यो बिक्न नपाउन् भनेर राख्या हो। अब त्यो अधिकारै नभएको चिजलाई प्रयोग गरेर अब संसदीय व्यवस्थामा के हुन्छ तपाईँ त बुझ्नुहुन्छ। संसदीय व्यवस्थामा बहुमत ल्याउनु भनेको सबभन्दा ठुलो कुरा हो। अझ करिब 2/3 ल्याएर पनि नपुग्ने भनिसकेपछि त संसदीय व्यवस्था नै असफल भयो नि त, होइन र? असफल भयो नि त। त्यस कारणले यो त स्वतः नै भएको यथास्थितिवादी संविधानलाई पनि ठिक ढङ्गले लागू नगरेर त्यसलाई भङ्ग गरिदिइसकेपछि त त्यो त प्रतिगमनै त भयो। प्रधानमन्त्रीले भन्नुभएको छ जनतामा जानको लागि मैले पाउनुपर्छ, त्यो मेरो अधिकार हो, किन भन्दाखेरि मैले काम गर्न सकिनँ, पार्टीभित्रबाट मोर्चाबन्दी भयो, त्यसैले संसद पुनर्स्थापना हुन सक्दैन, निर्वाचनको विकल्प छैन भनेर प्रधानमन्त्री भनिरहनु भएको छ। राजनीति विषयवस्तु हो कि होइन संसद विघटन? तपाईँलाई के लाग्छ? राजनीति विषय त हो त नि, किन होइन? त्यस भए संसद पुनर्स्थापना हुन सक्दैन भने तपाईँको भनाइ हो त? मेरो कुरो त्यो होइन, मेरो कुरो त्यो होइन। राजनीतिक विषय भने त्यो हो त नि। राजनीतिक विषय भने त राजनीतिमा प्रतिगमन आयो भने प्रतिगमन राजनीतिक त हो नि। प्रतिगमन कहाँ प्राविधिक कुरा हो त नि। त्यसकारण प्रतिगमन राजनीतिक रूपमा आयो नि। त्यसकारण त्यो कुनै समाधान निर्वाचनको मिति घोषणा गरिसकेपछि कसरी प्रतिगमन भन्ने प्रधानमन्त्री? निर्वाचनको मिति त जसले नि घोषणा गरिदिन सक्ने भने तपाईँलाई याद होला दुईटा त म तपाईँलाई भनिहाल्छु नि। ज्ञानेन्द्रले गरेको थियो निर्वाचनको मिति घोषणा पनि, निर्वाचन पनि गराइदिएको थियो उसले होइन। बाबुराम भट्टराईले पनि संविधान सभाको मिति घोषणा गरिदिएको हो नि त, एकचोटि भयो त, हुँदैन थियो नि त। त्यस कारणले निर्वाचनको घोषणा गर्नु र कठपुतली टाइपको निर्वाचन गर्नु मात्रै पनि त यसको समाधान कसरी हुन्छ त? त होइन। हामी त भनिराखेका छौँ कि यो अदालतबाट संसद पुनर्स्थापना भए पनि सङ्कट त हल भएन नि त। अब कसरी हल भयो त? सङ्कटको समाधान के त आउथी? अब तपाईँ बुदागत रूपमा 1 2 3 भन्नु, देशमा राजनीतिक आन्दोलन भइरहेको छैन, ठिक छ, जनता सडकमा छ, ठिक छ। प्रधानमन्त्री भनिरहनु भएको छ जनतामा जाउँ, ठिक छ, जनादेश लिनको लागि मैले जान पाउनुपर्छ भन्ने प्रधानमन्त्रीको भनाइ छ। ठिक छ, म भन्दैछु। पहिलो कुरा, पहिलो संविधान सभा विघटन भएर हुनु नै प्रतिगमनको सुरुवात भयो। एक। अब दोस्रो संविधान सभाले के गर्यो म तपाईँलाई बुदागत रूपमा भन्छु, तपाईँले खोजेको हुनाले। पहिलो कुरा त्यसले नेपाली मजदुरहरूको र नेपालका मजदुर र किसानहरूको हक अधिकारलाई त्यसले ध्वस्त बनायो। मजदुरहरूले हडताल गर्ने अधिकार समेत सङ्कुचित बनाइयो, खोसियो। किसानहरूको भूमि सुधारको मुद्दा नै गायब गरियो, हो कि होइन? यो हो नि त। जनजातिहरूको आफ्नो आत्मसम्मान र स्वायत्तताको मुद्दा नै संविधानबाट खारेज गरियो। त्यसपछि दलितहरूका अधिकारहरूलाई सम्पूर्ण रूपमा कटौती गरियो, होइन? मुस्लिमहरूलाई त केही अधिकारै दिइएन संविधानमा, कुनै बुदा नै छैन, होइन? मधेसीहरूले त संविधान प्रतीकात्मक रूपमा जलाएको हामी सबैलाई थाहै छ, थाहा छ त।
त्योभन्दा पनि अझ डरलाग्दो कुरा के भयो थाहा छ? के भयो भने आफ्नो देशमा केही पनि उत्पादन नगर्ने, सम्पूर्ण कुरा विदेशबाट ल्याएर सप्लाई मात्रै गर्ने जो दलाल पुँजीवादी व्यवस्था छ, त्यो व्यवस्थाबाट यो देशको समृद्धि गर्छु भनेर संविधान तयार पारियो, व्यवस्था तयार पारियो। प्रतिगमन त त्यहाँ भएको थियो नि, वस्तुगत रूपमा धरतीमा प्रतिगमन त त्यहाँ भएको थियो। अझ म तपाईँलाई अझ ठोस अर्को उदाहरण राखिदिन्छु। 1 लाख कर्मचारी जति भएको देशमा 10,000 जागिर खुल्यो। 47 सालको संविधान अनुसार बनेको कानुनले जो समावेशी बनाउने भनेको थियो त्यो पनि कटौती गरेर 500 मा घुम्चाइदिया हो कि होइन? 10,000 कर्मचारीले 20 वर्ष अब समानुपातिकमाथि हान्नेवाला छ। त्यो प्रतिगमन थियो कि थिएन? त्यो प्रतिगमन थियो। त्यसकारणले प्रतिगमन त पहिलो संविधान सभा विघटनदेखि नै सुरु भएको हो र त्यो त सङ्कट हल हुनै सक्दैन थियो नि। म तपाईँलाई भनौँ न, 2 करोड 3 करोड नेपाली भएको देशमा करिब 1.25 करोड मान्छे विदेशमा जानुपर्ने, त्यहाँबाट ल्याएको पैसा फेरि यहाँ नबस्ने र उतै फर्केर जाने, यो आर्थिक सङ्कट जो छ देशको, त्यो के राजनीतिमा प्रकट हुँदैन थियो त? हुन्थ्यो नि त। त्यसकारणले राजनीतिमा प्रकट भएको हो। तर पार्लियामेन्ट सिस्टममा तपाईँलाई थाहा छ, लोकतन्त्रमा विधिको शासनमा कानुनी राज्यमा जोसँग बहुमत छ उसले शासन गर्ने हो। गरे भइहाल्यो नि त। केपी शर्मा ओलीसँग त बहुमत छ, उहाँले भन्नु भएको छ। त गरे। वैकल्पिक सरकार पनि संसदमा बन्न सक्दैन, त्यसैले मैले संसद विघटन गर्ने उहाँको तर्क। कसले भन्या त्यो? उहाँले भने पत्याइन्छ संसद हुँदाहुँदै संसदवादी नै तर्क गरौँ त, हामी त संसदवादमा छैनौँ। तर संसदवादी नै तर्क गर्दाखेरि संसद विघटन भएको थियो त पहिले। उहाँले चाहिँ आफ्नो चाहिँ विश्वासको मत लिनु भएको थियो त? थिएन नि त। अनि कसरी थाहा भयो त उहाँलाई मेरो पक्षमा छैन भनेर? उहाँले त स्पष्ट रूपमा भन्नु 64% मत मसँग छ भन्ने उहाँले भने हो। त्यो त विधिमा प्रमाणित गर्न पर्यो नि। विधिमा त मतदान हुन्छ, प्रस्ताव राखिन्छ त्यो पार्टीभित्र, होइन र? अन्य प्रमाणित हुन्छ। केही पनि गरेको छैन अनि मेरो बहुमत गयो, मलाई मानेन भनेर हुन्छ त? फेरि अर्काको पार्टीको झगडा देशको संविधानमाथि लाद्न पाइन्छ त? त्यो मिल्छ र? संसदवादी भएर सोद्धा है। केपी शर्मा ओलीको गल्ती नै हो त संसद विघटन? गल्ती मात्रै होइन, यो समाजलाई त पछाडि धकेल्न तम्स्या छन् नि त त्यो प्रवृत्ति त। त्यो त सिस्टममाथि आक्रमण हो त प्रधानमन्त्रीको, गणतन्त्रमाथि, संहितामाथि हो त नि। त्यो परिवर्तनमाथि देख्नु भएन त तपाईँले? देख्नु भएन त? यो त प्रश्न छ नि, प्रश्न छ नि त। अहिले चाहिँ नि पशुपतिमा गएर चाहिँ पूजा गरेर सुन चढाउनु पर्ने बेला थियो त? के को सङ्केत हो त त्यो? धर्मनिरपेक्षतामाथि प्रहारको सङ्केत होइन त? हो नि त त्यो त। त्यस कारणले गर्दा यो राजनीतिक प्रतिगमनको जग चाहिँ वस्तुगत रूपमा व्यवस्थामा आएको सङ्कट हो। संसदीय व्यवस्था नै असफल भयो हो नि यथार्थमा। नस्वीकारेर हुन्छ र मान्छेहरूले? अब स्वीकार्न कर लाग्छ। संसदीय व्यवस्था नै असफल भएको हो, यसको आर्थिक प्रणाली असफल भएको हो, यसको राजनीतिक प्रणाली असफल भएको हो, यसको नैतिक मूल्यहरू असफल भएको हो कि होइन? तर संसदीय व्यवस्थाको विकल्प छ र आउँदै किन छैन? कहाँ छ भन्नुहोस् त दुनियाँमा? संसद नभए बनायो भयो सबैको लागि चाहिँ स्वीकार्य व्यवस्था होइन। पहिलो कुरा म तपाईँलाई सुनाइदिउँ आज एउटा कुरा कि संसारमा जति पनि देशहरू विकसित भएका छन् ती देशहरू चाहिँ संसदीय व्यवस्थाका कारणले विकसित भएको भन्ने एउटा तर्क छ नि, त्यो कुरा गलत हो। कसरी गलत हो? अमेरिकामा संसदीय व्यवस्थाका कारणले विकास भएको होइन? भारतमा, अमेरिकामा, बेलायतमा म भन्दैछु नि त, जापानमा म भन्दैछु नि त, अमेरिकामा एकदम विकास भएको त हामीले देख्यौँ। तर अमेरिकाले संसारभरिबाट लुटेर लगेको हामीले लुकायौँ कुरा तर्कमा, मिलेन कुरा होइन। संसारभरि दोस्रो विश्वयुद्धभन्दा अगाडि बेलायतले संसार लुटेको थियो। आज संसार लुट्ने को हो? कोका कोला खानु पनि 1 रुपियाँ पैसा कहाँ झर्छ? तपाईँ भन्नु न मलाई। संसार लुटेर बनाएकोलाई संसदीय व्यवस्थाले बनाएको भन्ने मिल्छ कुरा? त्यसो भने संसदीय व्यवस्था भनेको अमेरिकाको संसदीय व्यवस्था संसार लुट्ने हो पनि भन्न सक्नु पर्यो, हो कि होइन? तपाईँले जापान र दक्षिण कोरियाको ल्याउनु होला, बेलायतको कुरा गर्नु, युरोपको कुरा गर्नु, एकदम रमाइलो संसदीय व्यवस्थामा छ नि सबभन्दा राम्रोसँग सिस्टममा अगाडि बढेको देशहरू। ठिक छ, म भन्दैछु बेलायतलाई तपाईँले संसदीय व्यवस्थाले विकास भएको मान्नुभयो भने उसले 200-300 वर्षदेखि संसार लुटेको पैसा चाहिँ कहाँ हाल्यो भन्नुहुन्छ त नि? मलाई भन्नु नि त। भारतबाट मात्रै 12वटा जहाजमा सुन लग्या भने होइन इतिहासकारहरूले, होइन? न्युजिल्यान्डबाट कति ल्याएको होला, होइन? दक्षिण अफ्रिकाबाट कति ल्याएको होला, पूर्व पश्चिम उत्तर दक्षिण टाँगेर बनाएको होइन तिनीहरूले झन्डा? अनि त्यो संसारभरि लुटेर ल्याएको पैसाले बनाएका हुनु उनीहरूले। त्यो के को संसदीय व्यवस्थाले बनायो? संसदीय व्यवस्थाले त संसारको कुनै पनि ठाउँमा समस्या हल गर्न सक्छ। जस्तो भारत भन्नुहोस् न, भारतले, अमेरिकाले, बेलायतले जस्तो संसार लुट्न त भ्याएन। दक्षिण एसियामा अलिअलि दादागिरी गरे हो, कहीँ पनि लुट्न नभ्याएको हुनाले भारतले समस्या हल गर्यो त संसदीय व्यवस्थामा। आज किसानहरू चाहिँ रोएर चाहिँ वर्षेनी आत्महत्या गर्नु पर्यो, हो कि होइन? हो कि होइन? त्यही भारत व्यवस्थालाई किन सबैले उत्कृष्ट व्यवस्था हो
यसको विकल्प खोज्नु हुँदैन भनेर किन विश्वव्यापी रूपमा बहस जारी छ? त्यसो त विश्वव्यापी आहुतिजी, त्यसो त विश्वव्यापी रूपमा एकचोटि के भनिन्थ्यो, धर्मको शासन हुनुपर्छ भनिन्थ्यो। विश्वव्यापी रूपमा एकचोटि के भनिन्थ्यो, होइन पुरुषहरू नै ईश्वरहरू भनिन्थ्यो। त्यो त भन्दै आइन्छ। शासक वर्गले, शोषक वर्गले आफ्नो शासनलाई अगाडि बढाउन त्यति नभएको कुरा त प्रचार गर्छ नि, होइन? संसदीय व्यवस्था कुरा गर्नु नि तपाईँले, म संसदीय व्यवस्था कुरा गर्दैछु। संसदीय व्यवस्थाले कहाँ गऱ्यो त जनताको समस्या हल? त्यसमा नेपालमा संसदीय व्यवस्था अभिशाप भयो त? असफल भइसक्यो त अहिले त। यो त के हामीले आरोप लगाएको होइन नि, उहाँहरू आफै बाजी राख्नु भएको छ नि त, हो कि होइन? उहाँहरू आफै संसदीय व्यवस्था संसारको सबभन्दा राम्रो हो भन्नेहरू अहिले चाहिँ मञ्च बनाउँदै 20-30 हजार मान्छे ल्याउँदै, मञ्च बनाउँदै 20-10 हजार मान्छे ल्याउँदै बाजी राख्नु भएको छ नि त। उहाँहरू किन बाजी त त्यसमै समस्या नभए भए? त्यस कारणले संसदीय व्यवस्थाले के गर्यो नेपालमा, मलाई कसैले सुनाओस् न। विकास गर्यो भन्छ। के गर्यो त? व्यवस्थाले कहाँ गर्यो त? 2048 सालमा नेपालमा चुनाव भइसकेपछि गिरिजाप्रसाद कोइरालाको नेतृत्व सरकारले चाहिँ धेरै राम्रो काम गर्यो। त्यसो हो भने खुला अर्थतन्त्र नीति अङ्गीकार गर्यो। त्यही त म सुनाउँछु नि। त्यसो हो भने देशको राज्यसँग भएका उद्योग धन्दा पनि सिद्धिए, होइन र? 1980मा चाहिँ कतार जान थालेका हुन् नेपालीहरू। तेस्रो देशमा, इन्डियामा त मुगल कालदेखि गएको भइहाल्यो, होइन? कतार जान थालेको, तेस्रो मुलुकमा जान थालेको अथवा खाडीमा जान थाले भनौँ न, 1980को आसपासबाट हो। 1980बाट आज गर्दाखेरि 40 वर्ष भयो। 40 वर्षमा नेपालीहरू कति पुगे त कतार र खाडी? हिसाब गरौँ न त। कहाँ हो विकास, कहाँ हो समृद्धि? यहाँको निश्चित दलाल पुँजीपति वर्गलाई भएको हो समृद्धि, बहुसङ्ख्यक नेपालीलाई हो। म तपाईँलाई भनिराखेको छु नि, सबैलाई भनिराखेको छु कि 3 करोड नेपाली मध्ये 1.25 करोड नेपालीहरू विदेशमा नगइकन सुख नपाउने भएको चाहिँ समृद्धि भएको। यही हो संसदीय व्यवस्थाले समृद्धि गरे। कहाँ गर्यो? निश्चित दलाल पुँजीपति वर्गलाई यसले समृद्ध गर्यो। त्यो कुरा त म मान्छु नि, हो नि, सत्य कुरा। त्यसले त डुबायो यो देश सिंहलाई। तर तपाईँहरूले पनि केही गर्न सक्नु भएन। तपाईँहरूले त हतियार उठाएको हो नि त 10 वर्ष जनयुद्धमा। आहुतिजी, प्रचण्ड र तपाईँहरू सँगै काम गरेको होइन र विगतमा मोहन वैद्यहरूसँग, नेतृत्वको चरणसँग? ठिक छ त। नेपालमा 6 सालदेखि सुरु भएको कम्युनिस्ट आन्दोलनले 62-63 को आन्दोलनसम्म आउँदा त्यसले केही उपलब्धिहरू गर्न सम्भव भयो। जस्तो कि नेपालको 250 वर्ष लामो शाहवंशीय राजतन्त्र, त्यसपछि 20-2100 वर्ष लामो राजतन्त्रको परम्परालाई अन्त्य गर्यो। त्यो ठुलो उपलब्धि मध्येकै हो, होइन? अर्को, त्यसले विभिन्न जनवर्गका मुद्दाहरूलाई त्यसले केन्द्रीय राजनीतिमा ल्याइ पुर्यायो। त्यो पनि उपलब्धिहरू नै हुन्। राजनीतिक स्वतन्त्रताहरू पटक पटक खोसिएका हुन् नि त नेपालमा, त्यसलाई फेरि स्थापित गर्ने काम गर्यो। त्यो पनि उपलब्धिहरू नै हुन्। तर नेपाली समाजको आधारभूत परिवर्तनको काम हुन सकेन। किन हुन सकेन? तर कम्युनिस्ट नेताहरू पनि सुविधा भोगी भए नि त, जनताको लागि त केही गरेन नि। भए त नि, त्यही त भन्दैछु म। भए त नि, कम्युनिस्ट आन्दोलन बिग्रेकै त हो। कम्युनिस्ट आन्दोलनको एउटा हिस्सा प्रतिक्रियावादमा, दलाल पुँजीपति वर्गमा हेलिएकै त हो, पतन भएकै त हो। त्यस कारणले त हामी भनिराखेका छौँ कि नेपालमा अब फेरि नयाँ कम्युनिस्ट आन्दोलनको नयाँ चक्र सुरु हुनु पर्यो, नयाँ मोर्चाबन्दी सुरु हुनु पर्यो। यो जनविरोधी, यो राष्ट्रविरोधी व्यवस्थाको विकल्प खोज्ने यात्रा सुरु हुनु पर्यो। हामी त्यही त भनिराखेका छौँ। अब त्यसमा केपी शर्मा ओली, प्रचण्ड, माधवकुमार नेपाल, झलनाथ खनालले नेपालको कम्युनिस्टहरूको छ नि प्रतिनिधित्व गर्नुहुन्न। त्यो फाके भन्नुहोस् तपाईँ। मैले प्रश्नै भनिहाल्छु नि, किन लक पकाउनु परेको छ र? केपी ओली शर्माको कुरा गर्दा त उनले इन्टरभ्यू नै दिएर यो अब बन्ने पार्टी कम्युनिस्ट पार्टी पनि बन्ने छैन, वामपन्थी पार्टी पनि बन्ने छैन भनेर त उनले घोषणै गरे हो नि। अनि त्यो पार्टीको त्यो मान्छेलाई अध्यक्ष बनाएर प्रचण्डजी अध्यक्ष बसे होइन त्यो पार्टीमा। अनि कसरी कम्युनिस्ट पार्टी नै हुँदैन भन्ने मान्छेको पार्टीमा बन्यो अनि त्यो पार्टी कम्युनिस्ट पार्टी थियो त? होइन। त्यो कम्युनिस्ट पार्टी हुनका निम्ति सबभन्दा पहिले त वर्ग सङ्घर्षमा जानु पऱ्यो नि। उहाँहरूले गर्ने वर्ग सङ्घर्ष कोसँग हो? अब छ त्यो पार्टीमा कतै वर्ग सङ्घर्ष भन्ने नारा? अब छैन केही पनि, होइन? वर्ग सङ्घर्षै नगर्ने पार्टी कम्युनिस्ट पार्टी हुन्छ। अनि साम्राज्यवादसँग नलड्ने, विदेशीहरूसँग गएर सुलह सम्झौता गर्ने, बालुवाटारमै चाहिँ रहका प्रतिनिधि बोलाउने, होइन? प्लेन चढेर विदेशीहरू पार्टी मिलाइदिन आउने, तिनका पार्टी मिलाइदिन आउने, त्यस्तो पार्टी कम्युनिस्ट पार्टी हुन्छ? कहाँबाट हुन्छ? त्यस्तो हुँदैन नि। अनि सम्पूर्ण पार्टीभित्रका गुटहरू चाहिँ एउटा एउटा पुँजीपतिको गुटलाई चाहिँ कमिसन जुटाउनका निम्ति लागि पर्ने, अनि त्यस्तो पार्टी कम्युनिस्ट पार्टी हुन्छ? त्यस्तो हुँदैन नि। त्यो पार्टीभित्र कम्युनिस्ट पार्टी नै हो भनेर बसिरहेका भ्रममा परेका थुप्रो कार्यकर्ताहरू छन्, कतिपय नेता पनि छन्, म त्यो पनि बुझ्दछु, होइन? विशाल जनताको भिडले त अहिले पनि यो कम्युनिस्ट पार्टी नै हो कि क्या हो भनेर भ्रममा परेकै हो, परेर त भोट दिया हो। त्यो त छ त्यो भ्रम, तर त्यो पार्टी कम्युनिस्ट पार्टी होइन। तर नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि पुष्पलालले स्थापना गरेको पार्टी त हो नि। तपाईँ त्यसलाई मान्नुहुन्छ नि? आज किन नमान्ने? सत्यलाई त मान्ने हो नि। त्यसो पुष्पलालको विचारलाई सबै कम्युनिस्ट पार्टीका नेताहरूले छोडे त? अब
पुष्पलालको कम्युनिस्ट पार्टी बनाउनुपर्छ र त्यति बेलाको सामन्तवादसँग लड्नुपर्छ र नयाँ जनवादी क्रान्तिमा जानुपर्छ भन्ने त्यति बेलाको स्थितिमा त्यो कार्यदिशा ठिक थियो। त्यति बेला समाज त धेरै परिवर्तन भयो, अहिले त्यसमा हामीले फेरबदल गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ, समाजवादी क्रान्तितिर जानुपर्छ, त्यो विषयहरू अर्कै हुन्। तर पुष्पलालले जो गरे त्यो प्रयत्न, त्यो त आवश्यक, महत्त्वपूर्ण र श्रद्धायोग्य प्रयत्न थियो नि, त्यो त सत्य हो नि। प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई तपाईँहरू कसरी असफल बनाउनुहुन्छ त? ल भन्नुहोस् न, तपाईँहरू त आज मोर्चाबन्दी कसेर एक भएर प्रतिगमनको विरुद्ध जान्छौँ भनेर भन्नुभएको छ नि त, त्यसको आधार दिनुहोस् अब। ठिक छ, नेपाली जनताको बिचमा एउटा खालीपन सृजना हुँदै गएको थियो। त्यो के त भने, जसलाई कम्युनिस्ट भनेर यसले समृद्ध गरिदिन्छ भनेर चाहिँ भोट हालेको हो, त्यो टुक्रा टुक्रा भयो। त्यसको एउटा पक्ष प्रतिगमनको मुख्य नायक भएर देखा पर्यो, अर्को पक्ष फेरि कसरी रोना धना गर्न थाले त भने अदालतले हाम्रो संसद बिउताइदिएदेखि हामी सरकार बनाउँथ्यौँ भनेर रोना धना गर्न थाल्यो। त्यसले संसदवादभित्रबाट भन्दा कल्पना केही पनि गर्न छोड्यो, सपनै देख्न छोड्यो, त्यसले राजनीतिक लडाइँको सपना देख्न छोड्यो त्यसले, होइन त। एकातिर भनेपछि संसदवादमा एउटा ठुलो लहर त्यहाँभित्रको गज्याङ मज्याङमा परिसकेपछि जनतामा एउटा अन्यल थियो। अब के गर्ने त, नयाँ दिशामा देशलाई जाने कसरी, क्रान्तिकारी आशावादिता कहाँबाट प्राप्त गर्ने त भन्ने एउटा ठुलो खालीपन देखा पर्न खोजेको थियो। त्यो खालीपनलाई हामीले रणनैतिक संयुक्त मोर्चा मार्फत अब भर्दैछौँ। अब यो व्यवस्था असफल भयो, यो व्यवस्थाको अर्थतन्त्र, यसको संस्कृति, यसको चाहिँ मनोविज्ञान, यसले राष्ट्रिय स्वाधीनताको मुद्दामा यसले हल गर्न सकेन। यसको प्रधान 2/3 दिएको प्रधानमन्त्रीले नै बालुटारमा विदेशी रहको प्रतिनिधिलाई बोलाउँछन् भनेदेखि यो देशको राष्ट्रिय स्वाधीनता संसदीय व्यवस्थाको विकल्प जनता जाला नि त। किन नजाने, किन नजाने? तपाईलाई साथ देला नेपाली जनताले? मलाई कुरा होइन, नेपाली तपाईहरुको एजेन्डालाई एकदम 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 दिनुपर्छ, दिन्छन्, किन नदिने? किनकि मैले सोधै भन्दैछु नि, यसको उत्तर दिउन् न कसैले कि 3 करोड नेपाली जनता भएको देशमा 1.25 करोड मान्छे विदेश नगइकन घर नचल्ने स्थिति त भयो। यसको उत्तर दियोस् संसदीय व्यवस्थाले, हैन? यसको उत्तर दियोस् अहिलेको दलाल पुँजीवादले। यसको उत्तर उनीहरूले पाउँदैनन् भने त्यो 1.25 करोड मानिसहरूले विकल्प खोज्छन् कि खोज्दैनन्? खोज्छन् नि। हैन, व्यवस्थाको विकल्प खोज्नु भन्दा पनि सिस्टमको विकल्प हामीले खोजिरहँदा जनताहरूले त नेतृत्वको विकल्प खोजेका छन् नि त। नेताहरूले काम गरेनन्, नेताहरू कुन नेतृत्वको विकल्प खोजेका छन्? अहिलेको कहिले को नेताको विकल्प खोजेका छन्? प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प तपाईँले भन्नु, जनताले खोजेका छन्। यस्तो छ, प्रचण्डको, माधवकुमार नेपालको अथवा शेरबहादुर देवको विकल्प जनताले म भन्दैछु यी सबै प्रधानमन्त्री भइसकेकाहरू पनि तपाईँ कस्तो कुरा गरेको? यिनीसँग के छ नयाँ कुरा भनेको? मैले कुनै आक्रोशित भएर भने होइन, यी सबै प्रधानमन्त्री भइसकेकाहरू होइनन्। यिनीहरूको पालामा पनि कमिसनको खेल बाहेक भाके हो त? ल कसैले भन्नुहोस् न त ठोस कुरा, त्यस्तो त होइन नि। त्यसकारणले संसदवादी शक्तिहरूले के गरेका छन् त भने व्यवस्थाको असफलता लुकाउनलाई उनीहरूले व्यक्ति खराब भनेका छन्। के व्यक्ति खराब? सिस्टम खराब होइन भनेका छन्, उनीहरूले त्यो भनेका छन्, उनीहरूले त्यो भनेका छन्। तर हामी भन्छौँ के भन्छौँ त भने यदि व्यक्ति मात्रै खराब हो भने त व्यक्ति त पटक पटक 47 सालदेखि फेरिँदै आछन् नि त प्रधानमन्त्रीहरू। एउटै मान्छेले खाएको हो र यो 20 वर्ष 22 वर्ष त होइन, होइन नि। त्यसकारणले व्यक्ति कुरा होइन, व्यक्तिको पनि भूमिका हुन्छ, तर व्यक्ति मुख्य होइन, मुख्य सिस्टम हो, मुख्य व्यवस्था हो। त्यो व्यवस्थामै त्यो समस्या छ। तपाईँलाई म सानो कुरा गरौँ न, सानो कुरा हो, एउटा रासायनिक मल ल्याउने कुरा गरौँ न। खल्तीभरि पैसा छ, अन्तर्राष्ट्रिय बजारमा रासायनिक मल छ, किन्न सक्दैन, होइन? व्यक्ति खराब भनौँ भने घनश्याम भुषालजीलाई सामान्यतः खराब मान्छे कसैले नै मान्दैन, हो नि त, होइन? समाजवादका पनि उहाँ धेरै राम्रो व्याख्या गर्ने मान्छेभित्र पर्नुहुन्छ, मान्छन् मान्छेले, होइन त? त्यो मान्छे मन्त्री हुने, खल्तीमा पैसा हुने, अन्तर्राष्ट्रिय बजारमा मल हुने, किन नआएको त? 2 सिजन त गयो, डुब्यो नि। किन त भन्दाखेरि त्यो मल ल्याउने खेल यहाँको दलाल पुँजीवादी व्यवस्थाले कमिसनको चक्रमा हालिदिएको थियो। समस्या त त्यहाँनिर हो नि। त्यसकारण व्यक्ति समस्या होइन, व्यक्तिको पनि समस्या हुन्छन्, तर व्यक्तिले सिँगै व्यवस्था उल्टाउन सक्छ र सक्दैन नि, होइन? जस्तो कि ल केपी ओलीजी नै बिग्रिया हुनाले, खराब भएको हुनाले यस्तो भयो भन्नेहरू पनि छन् नि, त्यसलाई म तर्क दिन्छु, तपाईँलाई तथ्य राखिदिन्छु नि। जस्तो कि केपी ओली मात्रै व्यक्तिको कारणले यस्तो भएको हो भने त संवैधानिक निकायहरूको नियुक्तिमा प्रधान न्यायाधीश समेत बसेर किन गरे, होइन? सर्वोच्च अदालतको प्रधान न्यायाधीश पनि बसेर गरे हो नि त नियुक्ति, जबकि अध्यादेश लिएर गरे हो नि त। किनकि त्यहाँ चाहिँ 4 जना मान्छे 5 जना मान्छे हुनैपर्ने, किन भन्दाखेरि प्रतिपक्ष स्वतः चाहिँ प्रतिपक्ष हुन्छ, सभामुखलाई पनि स्वतन्त्र मानिन्छ,
त्यो समिति बस्यो भने सरकारको मात्रै एकलौटी हुँदैन र व्यवस्था चाहिँ राम्रो हुन्छ भने हो नि त हैन। तर त्यसो नगरिकन नियुक्त गर्न पाइने अध्यादेश ल्याइसकेपछि त प्रधान न्यायाधीशले त सहिले बुझ्नुपर्ने नि यो त गडबड भयो, व्यवस्थामै सङ्कट आउँछ यो त। तर प्रधानमन्त्रीलाई प्रधान न्यायाधीशले साथ दिनुभयो हो, त्यसको अर्थ के हो त? व्यवस्था खराब कुरा होइन रहेछ नि त, व्यक्ति खराब कुरा होइन रहेछ नि त, सिस्टममै समस्या रहेछ नि त, यहाँ त व्यवस्थामै खराब रहेछ नि त। त्यसो हाम्रो देशमा सिस्टममै खराब छ भने तपाईँहरूको निष्कर्ष प्रष्टै हो, एकदम प्रष्ट हो। यो होइन भन्नेसँग हामी लगातार छलफल गर्नु। त्यसमा तपाईँहरू कस्तो किसिमको सिस्टम चाहनुहुन्छ त नेपालमा आउतीजी? जनता जान्न चाहन्छन् बताउनुहोस्। ठिक छ, हामीले भन्यौँ अहिले कि हामीले रणनीतिक संयुक्त मोर्चा मार्फत हामीले भन्यौँ कि जनगणतन्त्र वैज्ञानिक समाजवादमा जानुपर्छ। सम्भव छ हाम्रो देशमा जनगणतन्त्र? किन सम्भव नहुने? जनताले साथ दिन्छन् 21औं शताब्दीमा कम्युनिस्ट शासन आउतीजी? कसले दिने त साथ दिने? जनताले आफ्नो निम्ति बनाउने हो, जनताले साथ दिने हो र? जनताले आफ्नो निम्ति बनाउने हो। हेर्नुहोस्, पञ्चायत कालभरि हामीले गणतन्त्रको निम्ति कुरा गऱ्यौँ। त्यति बेला हामीलाई के भन्थे? राजाको व्यवस्था पञ्चायत जान्छ भन्थे। अझ गणतन्त्रको कुरा गर्दाखेरि त त्यो असम्भव कुरा मानिन्थ्यो होइन, असम्भव मानिन्थ्यो। अस्ति 62-63 को जनआन्दोलनसम्म केपी ओलीहरू गोडगाडा कुरा गर्दै थिए नि, पछि त्यस्तो थियो नि मानसिकता होइन। तर कुरा के हुन्छ त भने क्रान्तिकारीहरूको काम के हो त भने के गर्दाखेरि कुन दिशामा जाँदाखेरि ठिक हुन्छ भनेर सुझाउनु। तर त्यो काम गर्ने काम त जनता आफैले हो नि, उनीहरू आफ्नो निम्ति गर्ने हो। जुन दिन जनताले आफैले सोच्यो कि यो पञ्चायत हाम्रो निम्ति काम छैन, उनले फालिदियो। जुन दिन जनताले सोच्यो कि यो राजतन्त्र हाम्रो निम्ति कामको रहेनछ, उनीहरूले फालिदियो। त्यसकारण हामी क्रान्तिकारीहरूको काम, हामी पार्टीहरूको काम, हामी शक्तिहरूको काम भनेको ठिक दिशा दिनको निम्ति प्रयत्न गर्ने कुरा हो। नेपालमा क्रान्तिकारी कम्युनिस्ट छन् र आउतीजी? किन नहुने? को छन् भन्नुहोस् त? अहिलेको सापेक्षतामा हर चिज सापेक्षतामा हुन्छ। अहिलेको सापेक्षतामा हामी क्रान्तिकारी संयुक्त मोर्चा रणनीतिक संयुक्त मोर्चा हामीले जो बनाएका छौँ, यसभित्र जो 4वटा शक्तिहरू छन् र अरू पनि केही पार्टीहरू त्यो दिशामा काम गरिरहेका छन्, उनीहरू नै अहिलेको सापेक्षतामा क्रान्तिकारी गरेर शान्तिमा आएको नेताहरू होइन। यो भाँडियो नि त, यसमाथि चाहिँ धोका भयो नि त। कसरी धोका भयो? शान्ति सम्झौता गरेर तपाईँहरू सबैले हस्ताक्षर गरेको होइन? प्रचण्डले हाम्रो बिच हुनु। हेर्नुहोस्, शान्ति सम्झौताको मात्रै कुरा होइन, माओवादीसँगको शान्ति सम्झौताको मात्रै कुरा होइन। नेपालमा मधेस आन्दोलन पनि भएको थियो होइन, नेपालमा झापा विद्रोहदेखिका सपनाहरू पनि थिए, नेपालमा दलित, महिला, जनजाति, मुस्लिम, मधेसी सबैले गरेका आन्दोलनहरूका सारा चिजहरू त पहिलो संविधान सभामा आएकै त हो। त्यसपछि पहिलो संविधान सभा विघटन गर्ने क्रियाकलापदेखि दोस्रो संविधान सभासम्म जाँदाखेरि त जनताका मुद्दाहरू त सबै पन्छाउने काम न भयो आधारभूत रूपमा। केही झिना मसिना कुराहरू तर नेपालमा अब कम्युनिस्टको छ नि औचित्य छैन, आवश्यकता छैन। नेपालका कम्युनिस्ट भनेका कम्युनिस्ट हुन्, कमाउनको लागि मात्रै उनीहरूले राजनीति गरे भन्नेहरू त छन्। अनि तपाईँहरू सुधार्न सक्नुहुन्छ आफूलाई? कम्युनिस्ट भएका कम्युनिस्टहरू अब कम्युनिस्ट रहेनन्। जसरी 2017 सालमा एक खाले कम्युनिस्टहरू दरबार पसेका थिए, कम्युनिस्ट भएका थिए, तर त्यसको अर्थ 17 सालपछि फेरि कम्युनिस्ट आन्दोलनले नयाँ चोला फेरेन र? फेर्यो नि। त्यस्तै गरी अहिले पनि एउटा प्रवृत्ति दलाल पुँजीवादमा पतन भयो, त्यो कम्युनिस्टमा परिणत भयो। त्यो कुरा सत्य हो। जनताले अब क्रमशः त्यसलाई चिन्दैछन् होइन। यसको अर्थ जीवनको अन्त्य त होइन, गतिको अन्त्य त होइन। त्यसकारणले फेरि 17 सालपछि कम्युनिस्टहरूले नयाँ सिराबाट काम थाले जस्तै अब फेरि नयाँ सिराबाट काम सुरु भएको छ। केपी शर्मा ओली, माधव नेपाल, प्रचण्ड फेरि पनि भनिरहनु भएको छ हामी नै कम्युनिस्टहरूको मूलधार हौँ, भन्नै छैन। भन्नै पर्यो नि, नभनेसम्म त उहाँहरूलाई भोट आउँदैन नि। त्यो कुरा बुझ्नु भएको छ नि उहाँहरूले। नेपालमा व्यापक जनमत त कम्युनिस्टको छ भने थाहा छ, कम्युनिस्ट समर्थक जनताको छ भने थाहा छ। त्यसकारणले मनमोहन अधिकारीले भने जस्तै यो ट्रेडमार्क हो भन्नुहुन्थ्यो नि उहाँहरू होइन, कम्युनिस्ट पार्टीको नाम भनेको ट्रेडमार्क हो भने जस्तै त्यो ट्रेडमार्क उहाँहरूले चलाइराख्नु भएको छ। यतिसम्म भएको नि उहाँहरूको पार्टी एकता हुँदाखेरि त कम्युनिस्ट पार्टीको नाम फेर्ने भनेर प्रस्तावै आयो नि, फेरि स्थिति पनि सिर्जना भयो हो नि। तर अहिले हुँदैन है, भोटमा गडबड हुन्छ भनेपछि नफेरेन हो। त्यसकारणले जबसम्म भोटको राजनीतिको निम्ति कम्युनिस्ट शब्द प्रयोग हुन सम्भव हुन्छ त्यो बेलासम्म उहाँहरूले प्रयोग गर्नुहुन्छ होइन। जबदेखि उहाँहरूलाई साँच्चै जनताले चिन्छन् त्यसपछि उहाँहरूको कुनै अर्थ हुनेवाला छैन। अब नेपाल कम्युनिस्ट पार्टी फुटिसकेपछि यसको औचित्य सकिएको? संसदवादभित्र त्यसको औचित्य छ। निर्घिनी भएर रुने होइन, निर्घिनी भएर चाहिँ कमिसनमा डुब्ने, निर्घिनी भएर जनता र राष्ट्रविरोधी काम गर्नका निम्ति त्यसको औचित्य छ। तर जनताको मुक्ति र आमूल परिवर्तनको प्रकरणमा त्यसको औचित्य अब समाप्त भइसक्यो नि। यो त सत्य कुरा हो। अहिले भन्नुहोस् न,
अहिले ल केपी ओलीको प्रतिगमनको त सधैँ नै छ, त्यसको विरुद्ध जान्छु भनेको प्रचण्ड माधव पक्षले कुनै अग्रगामी एजेन्डा अघि सारेको छ? एउटा देखाउनुहोस् त, एउटा छ। संसद पुनर्स्थापनाको एजेन्डा अगाडि सारेको छ। त्यो त कुनै त्यो त अग्रगामी परिवर्तनको एजेन्डा भएन, त्यो त यथास्थितिको पुनरुत्पादन भयो होइन। पौष 4 गते पुग्ने भने हो। पौष 4 गते पुगेर नेपाली समस्याको समस्या समाधान हुन्छ त? नेपालको हुन्छ त? मैले भने नि 3.1 करोड मानिसहरू विदेश जानै पर्ने मात्रै होइन, त्यहाँबाट कमाएर ल्याएको पैसा फेरि उतै फर्केर जाने। यो दलाल पुँजीवादका विरुद्धको उहाँको एजेन्डा खै छ? छैन। 1 लाख कर्मचारीमध्ये 10,000 कर्मचारी समावेशता विहीन ढङ्गले भर्ती गरियो, त्यो के अरे फिर्ता हुन्छ फेरि? त्यसमा सच्याउने उहाँसँग एजेन्डा छ? कम्युनिस्टहरू विदेशीको इसारा चल्छन् भन्ने आरोप छ। चल्ने कम्युनिस्टहरू छन् र त कम्युनिस्ट भए। भारतको, चीनको, अमेरिकाको। त्यही त म भन्दैछु, जो चल्थे विदेशीहरूको इसारामा चले उनीहरू कम्युनिस्ट भए। उनीहरू कम्युनिस्टबाट बाहिरिए नि त त्यो रिङबाट होइन। साम्राज्यवादसँग लड्नेहरू नेपालमा जहिले पनि मूलतः कम्युनिस्ट हुन्, दुनियाँलाई थाहा छ। कम्युनिस्टको असाध्यै मन नपर्ने, कम्युनिस्टलाई असाध्यै मन नपराउने मान्छेलाई पनि के थाहा छ भने नेपालको राष्ट्रिय स्वाधीनताको लडाइँमा सबभन्दा बढी लडेका कम्युनिस्टले हुन् भन्ने कुरो त थाहा छ। त्यस कारणले एउटा पङ्क्ति यो आन्दोलनबाट रिङ आउट भयो भन्ने बित्तिकै होइन, कम्युनिस्ट आन्दोलनको मूल सत्व र त्यसको सार अगाडि बढ्न रोकिँदैन। त्यो त अझै देखिराख्नु भएको छ नि। तर नेपालमा अब कम्युनिस्टको न भूत न भविष्य वर्तमान छ नि, कहिले पनि छैन भन्छ नि मान्छेहरू। तपाईँलाई के लाग्छ? कहिले पनि थिएन भने यिनीहरू नभइकन कहिले पनि राजनीतिक परिवर्तनमा केही नभए किन त? त्यस भए यसको उत्तर कसैसँग छ? कुनै पनि परिवर्तन नेपालको होइन 7 सालभन्दा पछिको कुनै पनि परिवर्तनमा कम्युनिस्टहरू बिना केही भएको छ नेपालमा? कहिले पनि भएको छैन। त्यस कारण के भूत न भविष्य मिल्छ यो तर्क? मिल्दैन नि त, त्यो होइन। कोही कुरा सत्य हो त भने यसले आन्दोलनलाई अझ टुङ्गोमा पुर्याउन सकेका छैन, आफूले चाहेको जस्तो व्यवस्था निर्माण गर्न पाए। जहिले पनि सम्झौता परस्त भयो नि त नेपालका कम्युनिस्टहरू। सम्झौता परस्त भए भन्ने कुरा त म मान्दिनँ, किनभने कैयौँ अवस्थाहरू सम्झौता गर्नुपर्ने अवस्था आउँछ राजनीतिमा। तर मुख्य समस्या सम्झौता परस्तको भन्दा पनि मुख्य समस्या विवर्गीयकरणको हो। आफ्नो वर्गलाई छोडेर दुश्मन वर्गसँग मिल्न जाने, आफूलाई पनि त्यही दुश्मन वर्गमा चाहिँ रूपान्तरण गर्ने समस्या चाहिँ नेपालको छ। नेपालमा कम्युनिस्टहरूको भयो, त्यस कारण त त्यो तपाईँले प्रयोग गरे शब्द मैले फेरि प्रयोग गरेँ नि, कम्युनिस्टमा परिणत भयो उनीहरू होइन, त्यस्तो भयो। तर फेरि सधैँभरि त्यसो हुँदाखेरि पनि नेपाली जनताको बिचबाट क्रान्तिकारी आन्दोलनलाई अगाडि बढाउन कम्युनिस्ट आन्दोलन फेरि नयाँ ऊर्जासहित आउने गरेको छ, औ पनि आउँछ। तपाईँले जङ्गलमा रहेको र सरकारले आतङ्ककारी भनेर घोषणा गरेको नेतृत्व विप्लवसँग कसरी सहकारी गर्नुभयो? जनता जान्न चाहन्छन्, बताउनुहोस् त। आतङ्ककारी चाहिँ सरकारले भनेको छैन। सरकारले आतङ्ककारी गतिविधि गरेको भनेर प्रतिबन्ध लगाएको छ नि त, राजनीतिक गतिविधि गर्न पाउँदैन नि त नेतृत्व। गतिविधि गरेको भनेर आतङ्ककारी घोषणा गर्ने फरक कुरा हो होइन। पहिलो कुरा चाहिँ हामीले सुरुदेखि भनेको नेपालको संविधानले कुनै पनि राजनीतिक पार्टीलाई प्रतिबन्धको कल्पना गर्दैन। तर गर्यो त केपी शर्मा ओलीको नेतृत्व सरकारले। तर कुनै पार्टीले कुनै काम गर्दाखेरि त्यो कानुन विपरीत छ, संविधानको कुनै धारा विपरीत छ भने त्यसलाई प्रशासनिक उपायद्वारा त्यसलाई हल गर्नुपर्ने हुन्छ। त्यस कारणले यो प्रतिबन्ध जो सरकारले लगायो त्यो गलत छ, त्यो फुकुवा हुनुपर्छ। त्यो संवैधानिक व्यवस्था नै होइन, राजनीतिक स्वतन्त्रताको अधिकार हामीले त्यसको निम्ति लडेकै होइन। त्यस कारणले हामीले के भन्यो भने त्यो फिर्ता हुनुपर्दछ। त्यस कारणले हामीले नेत्रविक्रम चन्दले नेतृत्व गरेको पार्टीलाई लगाएको प्रतिबन्ध त गलत भनिराखेका छौँ भनेपछि त हामीले त उहाँहरूसँग त सहकारी गर्ने भयो नि। हामीले त आतङ्ककारी गतिविधि गरिरहेछ नि त नेतृत्व विप्लवसम्मले त नेपाली राजनीति बजारमा। मलाई त्यस्तो लाग्दैन। तपाईँले यो प्रश्न कसरी बनाउनु भयो त्यो मलाई अलि अचम्म पनि लाग्यो। आतङ्ककारी गतिविधि कहाँ गरेछ त्यो समूहले? हत्याको काम गरेछ हो, म भन्दैछु कि एकाध ठाउँमा व्यक्ति हत्याहरू देखा परेका छन्। हामी त्यसको त्यो उहाँहरूको क्रियाकलापको हामी आलोचना गर्छौँ, हामी सहमत छैनौँ त्यस कुरामा होइन। दोस्रो कुरा, उहाँहरूले कतिपय ठाउँमा विगतमा केही वर्ष अगाडि 1-2 ठाउँमा बमहरू विस्फोट गर्नुभएको छ। उहाँहरूको त्यो कार्यशैलीसँग हामी सहमत छैनौँ। तर त्यो समूहले फेरि के भनिरहेको छ आधिकारिक रूपमा भने हामी युद्धमा छैनौँ भनिराखेको छ आधिकारिक रूपमा। दोस्रो त्यसले के भनिराखेको छ, हामी शान्ति वार्तामा आउन तयार छौँ भनिराखेको छ। सरकारले कम्तीमा एउटा चिठी त आधिकारिक पठाओस्, हामी कहाँ जाने हो खोज्दै भन्छन् त्यसले त। त्यसमा तपाईहरु वार्तामा ल्याउन सक्नुहुन्छ विप्लवलाई? हामी आउनु पर्छ भन्छौँ, सरकारले वार्ता गर्न पर्छ भन्छौँ। त्यसलाई वार्ताको वातावरण बन्छ। अब सरकार र नेतृत्व बीच वार्ता हुन्छ। सरकारले एकदम ठ्याक्कै त भन्दैछु, सरकारले चाह्यो भने किन हुँदैन त नि वार्ता? त्यो समूहले वार्ता गर्न चाहिरहेको छु भनेको छ। तर प्रधानमन्त्रीले वार्ताको पक्षमा छु भनेर भन्नुभएको छ। पक्षमा हुने भने के हो त्यो?
त्यो त उन्मुख हुनु भने जस्तो भयो कि उन्मुख हुनु भने फर्किने भने हो पक्षमा हुने भने पक्षमा भइराख्ने भने हो चिठी लेखे भइहाल्यो नि त कुरुक्क वा मध्यस्थकर्ता तोक्दै भइहाल्यो नि त वार्ता भइहाल्छ नि त्यसो भने तपाईँहरू चिठी लिएर नेतृत्व चुनाव कहाँ जानुहुन्छ सरकारले चिठी दियो भने होइन यो त सरल कुरा छ नि सरकारसँग त्यो पार्टीका मान्छेहरूसँगको सम्पर्क नभए हो र त्यो त होइन नि त्यो पार्टीका माथिल्लो स्तरका लिडरलाई समेत पक्रिन सक्ने बेला बेलामा सरकारको हैसियत छ भनिसकेपछि त्यो पार्टीसँग सम्पर्क नभए हो त त्यो त होइन नि किनकि यही देशभित्र यही देशका विभिन्न प्रदेशभित्र गम्भीरतापूर्वक काम गरिरहेको पार्टीसँग यो सरकारको सम्पर्क नहुने भने त कुरै भएन त्यस कारण सरकारसँग सम्पर्क नभएर वार्ता नभए होइन नि सरकारले त चाहेकै छैन चाहेको भए त उसले आधिकारिक पत्र लेख्न सक्छ आधिकारिक मध्यस्थकर्ता तोक्न सक्छ होइन वार्ता त भइहाल्छ त्यस कारण त्यो समूहले हामी युद्धमा छैनौँ होइन हामी वार्ता गर्न तयार छौँ भनेको हुनाले सरकारले वार्तामा ल्याउनु पर्यो किनकि सरकारले राज्यले आफूलाई अभिभावक ठान्ने भन्छन् नि त आफूलाई अभिभावक भन्छन् नि सम्पूर्ण राजस्व उठाएर तलब खाइराखे हामी हौँ भन्छन् नि त तिनले यदि त्यो समूह त्यो पार्टी भड्किएको लाग्छ भने त अभिभावक ठान्नेले त भड्किएकोलाई त बोलाएर कुरा गर्न पर्यो नि त हो कि होइन त्यसो नेतृत्वको चरणसँग सरकारले वार्ता गर्न चाहेको छ भनेर धेरै नेताहरूले भनिरहँदाखेरि अब उहाँहरूले सबै आतङ्ककारी गतिविधि छोड्नुहुन्छ हिंसाको बाटो उहाँले रोज्नुहुन्न भविष्यमा ठ्याक्कै भन्नु छ आवतीजी म त्यो पार्टीको मान्छे हो र मैले भन्ने होइन तपाईँहरू त एकता गरिरहनु भएको छ सहकारी गरिरहनु भएको छ हामी सहकारी यस कारणले गरिराखेका छौँ कि हाम्रा कुरा जनसङ्घर्षको सन्दर्भमा मिलेको छ यो व्यवस्थाको विरुद्ध लड्ने कुरामा मिलेको छ उहाँहरूका कतिपय कार्यशैली र उहाँहरूका क्रियाकलापसँग सरकार असहमत छ भने त वार्तामा राख्नु पर्यो नि त्यो कुरा त होइन र वार्तामा राख्नु पर्यो नि प्रतिबन्ध घोषणा गर्न सक्ने वार्तामा बोलाएर कुरा गर्न नसक्ने त्यस्तो पनि राज्य हुन्छ वार्ता असफल भएर सरकारका प्रस्तावहरू न्याय जायज प्रस्ताव पनि नमानेर उल्टो दिशामा गयो भने जनविरोधी दिशामा गयो भने अनि प्रतिबन्ध लाउने हो कि जनतासँग के गर्ने हो कि सल्लाह गर्ने त्यो अर्को विषय भयो वार्ता एकपटक पनि गरेका छैन त्यो समूहले चाहिँ साँच्चै भन्न खोजेको कुरा के हो भनेर सुन्न पनि तयार भएको छैन अनि चाहिँ प्रतिबन्ध लगाइदिएको छ त्यो मिल्छ त त्यो कुरा त्यो त कतै पनि मिलेन नि तर हाम्रो देशमा छ नि कसैले पनि अहिले हिंसात्मक गतिविधि गर्न मिल्दैन नि त आवतीजी हिंसात्मक गतिविधि गर्छु भनेर चाहिँ निरपेक्ष हिंसाको लाइन कसको छ र नेपालमा कसैको पनि छैन तपाईँले दस्तावेज हेर्नुभयो भने निरपेक्ष हिंसाको लाइन कसैको पनि छैन भने के छन् त भने हाम्रो न्यायपूर्ण आवाजहरू हाम्रो सुन्नु पर्यो राज्यले सुन्नु पर्यो नि त न्यायपूर्ण आवाज त कि न्यायपूर्ण होइन भनिदिनु पर्यो होइन न्यायपूर्ण आवाज सुन्नु पर्यो न्यायपूर्ण आवाज सुनियो भने हाम्रो मुद्दा हल भइहाल्यो न्यायपूर्ण आवाज सुनिएन र त्यसमाथि दमन भयो भने त जनताले त त्यसको प्रतिरोध गर्छ त चुप लाएर त बस्दैन यदि दमन गरे वर्तमान सरकारले तपाईँहरूको कदम माथि छ नि आक्रमण गर्यो भने के गर्नुहुन्छ तपाईँहरू त आन्दोलन जाँदै हुन्छ हामी आन्दोलनद्वारा प्रतिरोध गर्छौँ जनपरिचालनद्वारा प्रतिरोध गर्छौँ कस्तो किसिमको जनपरिचालन गर्नुहुन्छ तपाईँ अहिले त शान्तिपूर्ण हुन्छ अहिले शान्तिपूर्ण हुन्छ प्रष्ट कुरा त्यसमा तपाईँहरू हतियार उठाउनुहुन्न अहिले कसले हतियार उठाउने कुरा गरेको छ नेतृत्वको चलले त हतियार उठाइरहनु भएको छ नि कहाँ लडाइँ चलिरहेको छ त अहिले त्यतिकै भनिदिएर हुन्छ भनेको के उहाँहरू भनिराखेका छन् हामी युद्धमा छैनौँ होइन अनि अरूले भनिदिएको छ ऊ चाहिँ हतियार उठाएर लडिरहेको छ कहाँ लडिरहेको छ हतियार उठाएर कहाँ भयो त लडाइँ कहाँ भएको छ लडाइँ कहाँ भयो छापमार युद्ध कहीँ पनि भएको छ तर उहाँका मान्छे सबैलाई जेलमा कोच्या छ सरकारले हो त्यो त गलत भयो नि त गिरफ्तार गरेछ त्यो त गलत भयो नि त त्यो त गलत भयो नि अब कतिसम्म लाजमर्दो कुरा हेर्नु एउटा मान्छेलाई 25 जिल्लामा मुद्दा लगाइदिने के एउटा कतै घटना घट्या छ भने एउटा जिल्लामा लाग्छ नि मुद्दा त 25 जिल्लामा लगाइदिने किन लगाइदिया त भन्दै घुमाइराख्ने होइन एक ठाउँबाट अदालतले छोडिदिन्छ फेरि अर्को ठाउँ लाने अर्को ठाउँमा यस्तो नकचरो काम गर्नुहुन्न नि राज्यले होइन कसैमाथि मुद्दा लाग्छ भने एक ठाउँमा लाग्छ एक ठाउँमा अदालतमा जान्छ फैसला हुन्छ त्यसपछि उसले न्याय पाउँछ नि त 25 जिल्लामा घुमाउने यस्तो काम गर्न हुन्न यस्तो नकचरो काममा उत्रियो नि त सरकार त त्यस कारणले त्यसका नेताहरूलाई बाटोमा समातेर थुनिदिने मुद्दा लगाइदिने ठुल्ठुला नेताहरू आज जेलमा छन् हिरासतमा छन् त त्यो गलत भएको छ त्यो छोडिनुपर्छ उनीहरूलाई तपाईँहरू पहल गर्नुहुन्छ उहाँलाई रिहा गर्नको लागि हामीले पहल गर्ने भनेको भन्सुनको होइन नि हामीले पहल गर्ने भने त राजनीतिक आन्दोलनबाट हो नि हाम्रो राजनीतिक आन्दोलन गर्ने सामर्थ्य त हुनु पर्यो तपाईँहरू किन नहुने सामर्थ्य तपाईँले गरेको प्रश्न देख्दा मलाई अचम्म पनि लाग्यो के कमजोर हो म के कुरा मान्दछु भने अहिले त जनता तपाईँको साथमा देखिन्छ किन देखिँदैन नदेखिने भने हेर्नु न हाम्रो पार्टीमा कति मान्छे छन् यो 4 दलका पार्टीमा कति मान्छे छन् र हामी अब सङ्घर्षको कार्यक्रममा हामीले घोषणा गरेका छौँ त्यो घोषणा सभामा कति मान्छे आउँछन् त्यो सभामा कति मान्छे आउँछन् हेर्नु न अब त धेरै दिन बाँकी छैन नि फागुन 6 गते हामी बुटोलमा प्रदर्शन गर्दैछौँ सभा गर्दैछौँ कार्यक्रम के छ आगामी कार्यक्रम बताउनुहोस् न मलाई आगामी कार्यक्रममा हामीले 4वटा घोषणा गरे हो अहिले एउटा
रणनैतिक संयुक्त मोर्चाको घोषणा कार्यक्रम जो आज सम्पन्न भयो हैन, प्रज्ञा भवनमा हैन, जहाँ 1500 मानिसहरूको बीचमा, खचाखच मानिसहरूको बीचमा हामीले मोर्चा घोषणा कार्यक्रम सम्पन्न गऱ्यौँ। एक अब हाम्रो दोस्रो कार्यक्रम के हुन्छ भने 3वटा सभा हुन्छन् पूर्वदेखि पश्चिमसम्म हैन। कहाँ हुन्छन् सभा? 6 गते बुटवलमा हुन्छ, 14 गते धनगढीमा हुन्छ, 18 गते इटहरीमा हुन्छ। यो पहिलो चरणको यति 4वटा कार्यक्रम हुन्छन्। त्यसपछि हामी जनपरिचालन र सङ्घर्षको अर्को नयाँ ध्रुवीकरण सहितको अरू पार्टीहरू सहितलाई ध्रुवीकरण गर्ने, अरू देशभक्त जनतान्त्रिक शक्ति र व्यक्तित्वहरूलाई पनि ध्रुवीकरण गर्ने प्रक्रिया पनि हामी सँगसँगै लैजान्छौँ र हामी दोस्रो चरणको कार्यक्रम त्योभन्दा उन्नत स्तरको अगाडि ल्याउँछौँ। त्यहाँ हेर्नु न जनपरिचालन, अब त्यहाँ हेर्नु न जनताको साथ कति छ भन्ने कुरा। अहिलेको अवस्थामा छ नि, आम सभा गर्नु होला, जनतालाई सडकमा ल्याउनु होला, तर व्यवस्था परिवर्तन गर्न त सक्नुहुन्न नि तपाईँहरूले। कुरा यस्तो कुनै पनि धेरै गाह्रो छ नि। गाह्रो त छ त नि, गाह्रो भएर त पार्टी चाहिएको ल्याउनको लागि हाम्रो देशमा यो संविधानले दिँदैन तपाईँहरूलाई। यो संविधानले कसले दिन्छ भनेको छ र? यो संविधान कसले मानेको छ र? तपाईँले मान्नु भएको छैन संविधान? छैन नि, किन मान्ने? यो जनताको संविधान होइन, संविधान सभाबाट आएको संविधानले नमान्ने। संविधान सभा पहिलो संविधान सभालाई धोकापूर्ण ढङ्गले षड्यन्त्रपूर्ण प्रपञ्च रचेर विघटन गरेर मुठ्ठीभर मानिसहरूले 5-7 जना मान्छेले लेखा संविधान होइन यो। तिनकै सांसदहरू रोएका होइनन् हामीले केही बोल्न पाएनौँ भनेर, हो कि होइन? अनि के को चाहिँ जनताले बनाएको संविधान? पहिलो संविधान सभाबाट बनेको भए जनताले बनेको भन्न मिल्थ्यो। दोस्रो संविधान सभा जो आफैमा षड्यन्त्रकारी कामबाट चाहिँ गठन। तर बाबुराम भट्टराईले भन्नुभएको त उत्कृष्ट संविधान बन्यो नेपालमा भन्नुहुन्थ्यो नि उहाँहरू त। बाबुराम प्रचण्डको के कुरा गर्ने र? उहाँहरूले भने होइन अब राजनीतिक सङ्घर्षको दिन गयो, सक्यो, अब आर्थिक क्रान्ति, अब किन आएको नि सडकमा? उहाँहरूको बुझाइ त त्यस्तो रहेछ नि। आफै अहिले चाहिँ गिडगिडाउँदै सडकमा आउनु परेको परेन? राजनीतिक आन्दोलन हो कि त्यो उहाँहरूले अहिले गरेको हो नि? अनि सकिया रहेछ त राजनीतिक आन्दोलन, सकिया रहेन छ नि त। उहाँहरूले के भने त त्यो त्यसो भए? त्यस कारण उहाँहरूले बोल्ने बित्तिकै सत्य भयो भनेर ठान्ने, भ्रम पाल्ने हामीले गर्न हुँदैन। उहाँहरू त खिँदै गएको, खिया लाग्दै गएको, आफ्नो निर्दिष्ट पथबाट पथभ्रष्ट हुँदै गएका पात्रहरू हुन् नि उहाँहरू त। त्यसमा तपाईँहरूको आन्दोलनमा सहकारी हुँदैन प्रचण्ड माधवका नेपाल समूहसँग? अहिले तत्काल त हुँदैन। संसदीय व्यवस्थालाई उहाँहरू सडकमा रहिरहनु भयो भने तपाईँहरूको सहकारी हुन्छ हुँदैन आन्दोलनमा? सडकमा के को निम्ति भन्ने प्रश्न उठ्यो नि। संसद पुनर्स्थापनाको लागि। संसद पुनर्स्थापनाले समस्या हल हुँदैन त के को सहकारी हुन्छ त नि उहाँसँग? संसद पुनर्स्थापना हो भने उहाँलाई प्रधानमन्त्री बन्ने बाटो खुल्छ, हामीलाई के हुन्छ? जनतालाई प्रधानमन्त्री बन्दाखेरि तपाईँलाई फाइदा, जनतालाई के हुन्छ त? जनताको कुरा गर्नु पर्यो नि। जनतालाई के हुन्छ? 1 रुपियाँ भाउ घट्छ उहाँहरूले भने होइन? समृद्धि जनताको लागि त हामी कहाँ कसैले पनि राजनीति गरेनन् नि। कसैले नि गरेन भन्न मिल्दैन। कसैले नि नगरे भए यहाँसम्म परिवर्तन कसरी हुन्छ त नि? फेरि हामीले यो बोल्न पाउने अधिकार कहाँबाट आएको त नि? यो जनतालाई आएको होइन, सबैलाई आएको हो। त्यसरी भन्नुहुन्न, त्यसरी निरपेक्ष गलत कुरा त गर्नुहुन्न, फेरि नमिल्ने कुरा गर्नुहुन्न। अधिकारहरू जनता सहितलाई नै आएको हो, तर आधारभूत जीवनमा परिवर्तन भएन। जस्तै प्रचण्ड ओली सबैले भन्या होइन, हामीले चुनाव जित्यौँ भनेदेखि चाहिँ उड्रम्दै चाहिँ समृद्धि गरिदिन्छौँ भनेर पोलमा फोटो टाँस्या होइन नि तिनीहरूले? 1 रुपियाँ भाउ घटाए कुनै विषयमा, अनि चाहिँ नि उहाँ प्रधानमन्त्री हुने बित्तिकै घट्छ त। अब विप्लवसँग तपाईँको संवाद भइरहेछ? हुन्छ नि, किन नहुने? राजनीतिक नेतासँग राजनीतिक नेताको संवाद हुन्छ। उहाँ के भन्नुहुन्छ त नेतृत्वको विप्लव तपाईँहरू सब कुरा गर्दाखेरि? यो व्यवस्था असफल भएको हामी सबैको निष्कर्षमा हाम्रो निष्कर्ष पनि त्यही हो, हामी सहमत छौँ। यो व्यवस्थाको विरुद्ध नयाँ व्यवस्थामा जानलाई, आम जनतालाई परिचालन गर्ने, शान्तिपूर्ण ढङ्गले जनसङ्घर्षमा परिचालन गर्ने कुरामा हाम्रो पनि सहमति छ। हामी सँगै जान चाहन्छौँ भन्नुहुन्छ नि। अरू के भन्नु? खुला रूपमा आउनुहुन्छ अब नेतृत्व छन्? सरकारले प्रतिबन्ध हटाउनु पर्यो नि। किन प्रतिबन्ध हटायो भने किन नआउने? तपाईँ नेतृत्व चल्दै खुला रूपमा खुला राजनीतिमा ल्याउन सक्नुहुन्छ? किन नआउने? कस्तो कुरा गरेको हेर्नुहोस् है। कुनै पनि मान्छे लुकेर हिँड्न चाहन्छ त संसारमा? उसको बाध्यता भएपछि उसले बस्नका निम्ति, सुरक्षित हुनका निम्ति भूमिगत हुने हो नि। सरकारले गोली हान्ने, मार्ने, पक्रिने, त्यतिकै ल्याएर चाहिँ आरोप लाउने, 25 जिल्लामा मुद्दा लगाइदिने गर्न थालेपछि एउटा राजनीति गरिरहेका मान्छेले, एउटा प्रवृत्ति बोकेर हिँडिरहेका एउटा पार्टीले आफूलाई सुरक्षित गर्दैन। त्यस भए सरकारले लगाएको प्रतिबन्ध हटायो भने नेतृत्वमा छन्, खुला राजनीतिमा आउनुहुन्छ? किन नआउने? आउनु पर्यो नि। तपाईँ ल्याउन सक्नुहुन्छ उहाँलाई? हामीले ल्याउनै पर्दैन नि, उहाँहरूको लाइनले नै ल्याउँछ नि बाहिर। किनकि बढीभन्दा बढी जनताको बिचमा नगइकन राजनीति हुन्छ र? लुकेर राजनीति हुन्छ र? कसले? भूमिगत बस्ने भनेको अथवा कुनै पार्टी भूमिगत जानुपर्ने भनेको त बाध्यता हो नि, त्यो त लाइन होइन नि। बाध्यता छैन नेतृत्व चल्ला भूमिगत बस्नको लागि। अहिले त छ नि, सरकारले कुटिहाल्छ, मारिहाल्छ, पक्रेर थुनिहाल्छ। उनका दोस्रो स्तरका तेस्रो स्तरका नेताहरूलाई थुनिराखेको छ त्यतिकै। 25 जिल्लामा मुद्दा लगाइदिएको छ। यस्तो नकचरो काम गर्न थालेपछि एउटा निश्चित बाटो लिएर हिँडेको मान्छेले आफ्नो सुरक्षाको बन्दोबस्त गर्दैन त? गर्छ नि, त्यो त जसले पनि गर्छ नि। त्यसो प्रतिबन्ध फुक्का भएन भने नेतृत्व चल्ने के गर्नुहुन्छ त आगामी दिनमा?
यो प्रतिबन्ध फुकुवा भएन भने जनताले के गरिदिन्छ भने प्रतिबन्ध लगाउने व्यवस्थालाई प्रतिबन्ध लगाइदिन्छ क्या, त्यता जान्छ नि सङ्घर्ष। बुझ्नु भएन? पञ्चायतले के गर्यो? पार्टीहरूलाई प्रतिबन्ध लगायो नि, पार्टीहरूले के गर्यो? जनतासँग मिलेर पञ्चायतलाई प्रतिबन्ध लगाइदियो नि, हो कि होइन? त्यही हुन्छ। त्यसमा तपाईँहरूको नेतृत्वकर्ता को त? मोहन वैद्यकी नेतृत्व छन् कि तपाईँ को त? अब तपाईँहरूको मोर्चाको मोर्चा भनेको 4 पार्टीको संयुक्त मोर्चा हो। होइन, 4 पार्टीको संयुक्त मोर्चा हो, तर नेतृत्वकर्ता चाहिए हो को त? ठिक छ, ऋषि कटेल कि ठिक छ, म भन्दैछु अहिले त्यो मोर्चामा प्रत्येक पार्टीबाट 3-3 जना प्रतिनिधि छन्। त्यसको पहिलो बैठकले अब त्यसको नेता चुन्छ, त्यसको अध्यक्ष चुन्छ, त्यसको सचिव चुन्छ। अहिले त्यसको बैठक बसिसकेका छैन, केन्द्रीय समिति मात्रै बनेको छ। त्यसपछि त्यसको केन्द्रीय समितिबाट अध्यक्ष र सचिव त्यसको चुनिन्छन्। त्यसपछि त्यो मोर्चाको नेता त्यही हुन्छ। नेतृत्व छन् कहाँ हुनुहुन्छ आज जनतालाई बताउनुहोस् न, जनता जान्न चाहन्छन्। मैले जानेसम्म नेपालमै हुनुहुन्छ। नेपालभित्रै हुनुहुन्छ उहाँ? नेपाल बाहिर हुनुहुन्न? भारतमा हुनुहुन्न? मैले जानेसम्म हुनुहुन्न। तपाईँहरूको रेगुलर सम्पर्क भइरहेछ? रेगुलर त गर्नै पर्दैन, उहाँको छुट्टै पार्टी छ, हाम्रो छुट्टै पार्टी छ। टेलिफोन वार्ता त भइरहेछ? आवश्यक हुँदा त किन नगर्ने र? गर्ने हो नि, सबैसँग गर्ने हो। यही सरकारमा बसेकाहरू सबै त आवश्यक हुँदा छलफल गर्ने हो, गर्नै पर्छ। त्यसो नेपालमा अब हतियारको राजनीति हुँदैन कहिले पनि, होइन? कहिले पनि किन भने कहिले पनि आज बताइदिनुहोस् त। आज हुँदैन, आज भएको छैन, अहिले हुँदैन, अहिले भएको छैन, अहिले हुँदैन। राज्यका विरुद्ध जनताले आफ्ना सरोकारहरू व्यक्त गर्दै जाँदा राज्यले ठिक ढङ्गले सुन्ने, राज्य परिवर्तन हुन चाहने जनता। तपाईँहरू अहिले हतियार उठाउनुहुन्न? अहिले त कसले उठाउने भनेको छ त नि? छैन त अहिले त हतियारको राजनीति छैन अहिलेलाई। तर राज्य परिवर्तित हुन चाहेन। दलाल पुँजीवादले जनताको लुटलाई चाहिँ अन्त्य गर्न गरिराख्यो। समस्या केही पनि समाधान भएन भने त जनता आफै उठेर आउनेवाला छ नि हतियार लिएर, हामीले भन्नुपर्नेवाला छ र होइन र? जस्तो कि तपाईँले 46 सालको आन्दोलनमा पाटनका जनतालाई कसैले हतियार दिया हो त? घर घरबाट चाहिँ जनताले हतियार उठाउला न? अब विकास समृद्धिको कुरा गर्छन् जनताले, आर्थिक क्रान्तिको सम्पन्नताको कुरा गर्छन्। यो एउटा निकै ठुलो विभ्रम हो संसारमा। तपाईँलाई म सुनाउँ, संसारका सबभन्दा ठुला शासकहरू हाइड्रोजन बम लिएर बसेका छन्। त्यो के हो? त्यो हतियार होइन? होइन। संसारमा अहिले सैनिक शक्तिमा सबभन्दा ठुला भनिएका, आर्थिक रूपमा सबभन्दा व्यापारी ठानिएका राज्यहरू, तिनीहरूले सबभन्दा बढी थुपारेका के छन्? हतियार छन्। त्यस कारण यो सत्य त कहिल्यै बिर्सन सकिन्न कि राजनीतिमा हतियारले महत्त्वपूर्ण भूमिका खेलेको छ। हामी सबैले कामना गरौँ कि त्यतातिर जान नपरोस्। राज्यले दमन गर्यो भने तपाईँहरू हतियार उठाउनुहुन्छ? जनताले उठाउँछ नि, हामीले उठाउनुपर्छ र। तपाईँले देख्नु भएको छ त उदाहरण, 46 सालमा त्यति बेला हतियार उठाउने कसैको मुद्दै थिएन नि। तर 46 सालको आन्दोलनमा घर घरबाट मान्छे तरवार लिएर निस्क्यो त, आफै निस्क्यो, कुनै पार्टीले भने होइन। किन दमन भइसकेपछि त जनताले आफ्नो प्रतिरोधको निम्ति काम गर्छ। हेर्नुहोस्, त्यो दिशामा हामी नजाउँ। समस्यालाई हामीले जनसङ्घर्षको माध्यमद्वारा, शान्तिपूर्ण माध्यमद्वारा व्यवस्थामा रूपान्तरण, आम जनताको पक्षमा नयाँ व्यवस्थामा जाउँ भन्ने हाम्रो कुरा हुन्छ। भएन भने त भोलि जस्तो परिस्थिति आउँछ त्यस्तै समाधान पनि निस्कन्छ। त्यही त हो। थ्याङ्क यू सो मच आहुतिजी, हजुर धन्यवाद। महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। ल, तपाईँलाई पनि धन्यवाद।